माननीय मंत्री दिनेश चंद्र यादव जो खाने पानी तथा सर सफाई मंत्री हैं, मैं उनको आवाज देता हूं। देश बाटा पालू भाई कामराज अतिथि जी और माननीय सांसद जी और नेपाल कम्युनिस्ट पार्टी हमारे उत्तर बाटा सर्वप्रथम संपूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र साथै अध्यक्ष महोदयबाट म इजाजत चाहन्छु आफ्नो स्थानीय भाषामा बोल्नको लागि इजाजत पाऊँ। आज वास्तव में नेपाल में बसोबास करने वाले हमारे मुसलमान भाई इस संविधान निर्माण के पहले इस देश के प्रति वफादार होने के बावजूद तमाम 2 नंबर की नागरिकता जैसे 2 नंबर के नागरिक होने जैसे पीड़ा वहां लोगों ने भोगा है, जो हमने स्वयं देखा कि जो मुसलमान भाइयों का मुख्य त्योहार उसमें भी छुट्टी नहीं प्राप्त होती थी। ये कहीं ना कहीं पीड़ा अपने आप में महसूस होता रहा, लेकिन इस संविधान निर्माण के पश्चात जो हमारा संविधान का निर्माण हुआ 2072 में इस देश में धर्मनिरपेक्षता लागू हुआ और तमाम किस्म के अधिकार इस देश के मुसलमान भाइयों को प्राप्त हुआ। 2051 साल में स्वर्गीय प्रधानमंत्री मनमोहन अधिकारी जी के टाइम में मदरसा बोर्ड की बात बुलाई गई, मदरसा बोर्ड गठन भी हुआ, लेकिन आज मदरसों की अवस्था बहुत दयनीय है। मदरसों में पीसीएफ के नाम पे, राहत के नाम पे एक आध शिक्षक कुछ पैसा छुटिया दिया गया, वास्तव में संतोष करने के लायक नहीं। आज जो आपका ज्ञापन पत्र आया हुआ है, थोड़ी सी कमजोरी महसूस हो रही है कि हमारे बीच में हमारे शिक्षा मंत्री जी का होना बहुत अति आवश्यक। किसी कारणवश ये प्री बजट का टाइम चल रहा है, व्यस्तता के कारण ना पाया। आज आप लोग कमाए इतना जायज मांग है कि शिक्षा के संबंध में यदि मदरसा और यूनिवर्सिटी की बात आप लोग करते हैं, मैं देख रहा हूं भारत में अलीगढ़ यूनिवर्सिटी जो बनाई गई उसके पढ़े लिखे विद्यार्थी काफी तरक्की की है हिंदुस्तान के अंदर। यहाँ हमारा मांग इतना जायज है कि आज जो हमारे बीच में विभेद की बात है, बालिकाओं की शिक्षा की बात है, आज हमारे मुसलमान भाइयों की बेटियां काफी शिक्षा से वंचित है। उसका एक ही कारण है कि हमारा अपना विद्यालय नहीं है, हमारा अपनी व्यवस्था नहीं है, हमारे कल्चर, हमारी संस्कृति, हमारा समाज कुछ अलग किस्म का होने के नाते जब तक हमारी विद्यालय की व्यवस्था अलग रूप से, हमारे मदरसा में बालिकाओं का मदरसा, लॉ कॉलेज, एमबीबीएस करने का मेडिकल कॉलेज, यूनिवर्सिटी, इन शिक्षाओं की व्यवस्था बहुत महत्वपूर्ण और आवश्यक है। इस संविधान में प्रदत्त अधिकार आपको प्राप्त है, मौलिक हक है आपका। मुस्लिम आयोग का गठन है, आरक्षण की व्यवस्था है आपके साथ। ये 2072 का संविधान खास करके नेपाल के मुसलमान भाइयों के लिए एक राहत प्रदान किया है। मैं आप लोगों के बीच में, हमारे बीच में हमारे पूर्व प्रधानमंत्री, उनकी मदद से मैं कहना चाहूंगा कि जो आपकी मांगे शिक्षा मंत्रालय को ज्ञापन पत्र बुझाने की बात है, इसमें नेपाल की सरकार की तरफ से मैं आपको वादा करता हूं कि इसमें बहुत सी समस्या आपकी समाधान किया जाएगा, जिसको हम लोग पूरी तौर से
आप लोगों के बीच में बैठ करके बहुत कुछ सुनने की इच्छा थी। संयोग की बात है, आज ही हमारे यहाँ नीति कार्यक्रम प्रस्तुत होने जा रहा है पार्लियामेंट में। प्री बजट का टाइम है, मंत्रालय में मीटिंग है कि मैं खाने पानी साफ सफाई मंत्रालय का जिम्मेदारी राज्य मंत्रालय की जिम्मेदारी में सौंपी गई है। इसके बावजूद भी खाने पानी की व्यवस्था का अभाव है। किसी के साफ सफाई के बारे में कहीं शौचालय की व्यवस्था करनी है। उस तरीके से माननीय लोगों से मैं निवेदन करना चाहता हूं, अभी 2-4 दिन के अंदर ऐसे प्रस्ताव हमारे पास भेजें और तो आगामी 2073-74 का जो हमारा बजट प्रस्तुत होने जा रहा है, उसमें मैं मदरसा के लिए खाने पानी और शौचालय की व्यवस्था करने जा रहा हूं। बहुत सही अवसर पर इस कार्यक्रम का आयोजन किया गया। जायज मांग है, ये मांग संबोधन होंगे आपके, और नेपाल की मुसलमान हमेशा राष्ट्र के प्रति वफादारी दिखाया है। आप लोग तारीफ के काबिल हैं, मैं धन्यवाद देना चाहता हूं। तमाम कष्ट और पीड़ा विभेद को सहते हुए भी नेपाल के राष्ट्रीयता और अखंडता के प्रति आप लोगों का वफादारी रहा है, ये काबिल तारीफ है। अब अधिक समय न लेकर के इस आपके कार्यक्रम का सफलता को शुभकामना करते हुए विदा होना चाहता हूं। धन्यवाद, नमस्कार। धन्यवाद मंत्री जी, बहुत बहुत शुक्रिया। आप ये मोमेंटो पेश किया जा रहा है मंत्री जी को मौलाना शमी मोहम्मद नदवी हफिज़हुल्लाह के हाथों। और पढ़े हुए लड़कों को आगे चांस देती हैं। खुद मुल्क नेपाल के अंदर हमारी नेपाल की हुकूमत भी हमारे मदरसे के पढ़े हुए लड़कों को आगे बढ़ने का मौका देगी और मेडिकल कॉलेजेस और यूनिवर्सिटीज़ में दाखिले के मौके फराहम करेगी इंशाअल्लाह। नदीकन स्वीकृति दिने भन्ने प्रावधान थियो, पछि गएर त्यो परिवर्तन भएर अहिले माग फारमको पनि बाकायदा फिस र त्यसपछि एक कक्षा अनुमति दिनलाई स्वीकृति दिनलाई 50,000 घरवटी र वर्षको एक कक्षा मात्रै अनुमति दिने अहिले परिवर्तन भएको छ। र त्यसमा हाम्रो मदरसाका सञ्चालकहरू हाम्रो यो मूलधारमा शिक्षाको मूलधारमा आउन खोज्दाखेरि पनि यस्ता किसिमका बैरियरहरू बनाइएका छन्, त्यो उनीहरू आउनलाई बहुतै अप्ठ्यारो महसुस गरिराखेको छन्। त्यसकारण म हाम्रो भूपू प्रधानमन्त्रीजी, हामी मुसलमानहरूको के समस्याहरू छन्, हामी वास्तवमा यो देशको लागि के गर्न खोजेका छौँ र सायद तथ्याङ्कको आधारमा विभिन्न जिल्लामा म एउटा दुईटा जिल्लाको उदाहरण दिन चाहन्छु। खास गरेर कपिलवस्तुमा यदि सरकारी 460वटा विद्यालय छन् भने मदरसा मात्रै 230वटा छन् र त्यसमा सरकारले एक पैसा खर्च नगरेर हाम्रो पूर्ण समुदायको सहयोगले, त्यो चाहे हाम्रो उसरो हो, चाहे जकात होस्, चाहे हाम्रो आम्दानीको 2.5% हामी सबैजना उठाएर त्यो मदरसाहरू सञ्चालन गर्छौँ। कुनै गाउँमा जस्तो अहिले भर्खरै हाम्रा विभिन्न व्यक्तिहरूले वक्ताहरूले भन्नुभयो, हाम्रो धर्ममा शिक्षा, त्यो पनि धार्मिक शिक्षाको यति महत्त्व छ। हाम्रो पैगम्बर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सबभन्दा पहिलो जुन वही आयो त्यो एकरा बेसमा रफिकुल शिक्षा दिनु। मदरसाले मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने एउटा मूल्य र मान्यता लियो। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू जस्तै आदरणीय विद्यानाथ कोइरालाजी यहीँ बसिराख्नु भएको छ। कसरी मदरसा शिक्षालाई मेन स्ट्रिमिङ गर्न सकिन्छ भन्ने उद्देश्यका साथ धेरै कामहरू गरे, चाहे सेभ द चिल्ड्रेनले होस् या युनिसेफले होस् या नेपाल सरकारकै आफ्नै पहलमा पनि विभिन्न कार्यक्रमहरू भए। तर ती कार्यक्रमहरू भए पश्चात पनि अझै पनि मदरसा मूल प्रवाहीकरण हुन सकेको छैन। राष्ट्रले मूल प्रवाहीकरण गरिसकेपछि मदरसाका जिउँदा समस्याहरू, मौलानाहरू, मौलवीहरू जो त्यहाँ पढाइराख्नु भएको छ, उहाँहरूको डिग्री PhD सम्मको छ, ग्रेजुएसनको छ, इन्टरमिडिएट छ, एसएलसी छ, जुन किसिमको डिग्रीहरू छ, जो नेपाली हुनुहुन्छ उहाँहरूले त्यो मदरसामा थाई शिक्षक सरा नेपाल सरकारले अन्य शिक्षा
मन्त्रालयले अन्य विद्यालयहरूको लागि, चाहे त्यो नेपाल सरकारको आफ्नो सामुदायिक विद्यालय होस् या संस्कृत मार्फत चलाइएका विद्यालयहरू हुन् या बौद्ध विश्वविद्यालय अन्तर्गत चलाइएका जति पनि विद्यालयहरू छन्, त्यही सरह नै मदरसा शिक्षालाई पनि मान्यता दिएर टिचरहरूले पहिला मान्यता दिनु पर्यो, उहाँहरूको डिग्रीलाई इक्विभ्यालेन्ट गर्नु पर्यो। उहाँहरूले डिग्रीको मान्यता दिइसकेपछि उहाँहरूले लाइसेन्स नलिकन, किनभने पहिलोपटक नेपाल सरकारले सामुदायिक विद्यालयमा टिचरहरूलाई लाइसेन्स दिँदाखेरि अनुभवको आधारमा अस्थायी र थायी लाइसेन्स दिएको हो भने मौलवी र मौलानाहरूलाई पनि त्यही प्रकृतिले लाइसेन्स दिनुपर्छ। र नेपाल सरकारको एउटा के हुन्छ भने अल्पसंख्यक समुदाय भएको नाताले र अहिलेको संविधान 2072ले पनि आफ्नो धर्म र आफ्नो भाषा संस्कृति अनुसारको शिक्षा दिन सक्छ भन्ने कुराको व्यवस्था गरेको छ। र मुस्लिम समुदायले पनि एउटा क्लस्टरको रूपमा हिजो 4 वटा क्लस्टर थियो भने अहिले 8 वटा क्लस्टर गरेर यसरी क्लस्टर पनि मुस्लिम समुदायले अलग गरिसकेको अवस्थामा यो व्यवस्था हुनुपर्छ भन्ने माग उठाइरहेको अवस्था छ। तर शिक्षा मन्त्रालय अन्तर्गतका केही विशेषज्ञ बनाउँदा केही व्यक्तिहरूले यो समस्यालाई अझै पनि के हुन्छ भने सरल र सहज तरिकाले हेर्नु भएको छैन। सरकारका प्रतिनिधित्व गरिरहेका केही मन्त्रीजीहरू पनि आउनु भएको छ, उहाँहरूले आफ्ना केही प्रतिबद्धता व्यक्त गर्नुभयो। तर यो समुदाय अहिले केन्द्रबिन्दु कसलाई देखेको छ भने यो सरकार सञ्चालनका प्रमुख पूर्व प्रधानमन्त्रीज्यू पनि यहाँ बस्नु भएको छ। यदि उहाँले चाहनुभयो भने यी समस्याहरू हामीले समाधान गर्न सक्छौँ र मुस्लिम मदरसा शिक्षालाई हामीले व्यवस्थित गरेर अगाडि जान सक्छौँ। प्राथमिक लेभलको शिक्षामा हामीले धार्मिक शिक्षा र आधुनिक शिक्षा दुईटैले मिलाएर अगाडि बढायौँ भने प्राथमिक शिक्षा पश्चात गएर के हुन्छ भने विद्यार्थीले मुस्लिम भाइ बहिनीहरू जो कक्षा 8 सम्म पढिराखेका हुन्छन् उहाँले पछि गएर भविष्यमा चाहनुभयो भने धार्मिक शिक्षा पनि रोज्न सक्नुहुन्छ र उहाँले चाहनुभयो भने आधुनिक शिक्षा मार्फत उहाँहरू इन्जिनियर डाक्टर बनेर पनि यो देशको सेवा गर्न योग्य भइहाल्नुहुन्छ। यस किसिमको प्राथमिक व्यवस्था हामीले चाहिएको छ र यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने सोच र मान्यता यो मुस्लिम समुदायले लिएको छ। र यस किसिमका आफ्ना कन्सेप्ट पेपरहरू जहिले पनि शिक्षा मन्त्रालयले दियो, शिक्षा मन्त्रालयले त्यो अनुरूप काम अगाडि बढाउन सकेको छैन। जिल्ला शिक्षा कार्यालयहरूले मदरसा मूल प्रवाहीकरण भनिसकेपछि एउटा पछाडि परेको समुदाय, एउटा पछाडि रहेको विद्यालय र एउटा पछाडि आफ्नै बलबुतामा आफ्नै जकात र आफ्नै धान र आफ्नै केही सम्पत्तिबाट चलाइराखेको विद्यालयहरूलाई दर्ता गर्न समेत आनाकानी गरिराखेको अवस्था छ। यस किसिमले हामी अगाडि बढ्ने हो भने अहिले देशमा भएका लगभग 3000 मदरसाहरू छन्। कपिलवस्तु जिल्लामा मात्रै लिने हो भने 200 भन्दा बढी मदरसा छन्। त्यहाँ सरकारको सामुदायिक विद्यालय जम्मा 400-500 वटा मात्रै छ भने एउटा समुदायले तपाईले बाहिर राखेर, यो मुस्लिम समुदायले बाहिर राखेर तपाईले कसरी के हुन्छ भने एमडीजी मिलेनियम डेभलपमेन्ट गोल पूरा गर्न सक्नुहुन्छ। किनभने नेपालमा लगभग 5% मुस्लिम बसिरहेका छन् र उहाँको शिक्षालाई मान्यता दिएन, उहाँको शिक्षालाई हामीले के हुन्छ भने कदर गरेनौँ र त्यसलाई वैधानिक मान्यता दिएनौँ भने उहाँहरूले हामीले निरक्षर मान्नुपर्छ भने सन् 2016 सम्म सबै बालबालिकाले प्राथमिक शिक्षा प्राप्त गरिसकेका हुनेछन् भन्ने हाम्रो जुन घोषणा छ, अन्तर्राष्ट्रिय रूपमा हामीले गरेको प्रतिबद्धता छ कि हामी त्यो पुरा गर्नतर्फ गइराखेका छौँ भन्ने एउटा जटिल समस्या र चुनौती सरकार समक्ष छ। त्यसैले अहिले मदरसा सराजुल उलुमले जुन विषयहरू उठान गरेको छ, पहिला सर्टिफिकेटको मान्यता, दोस्रो मदरसाहरूलाई दर्ता गर्ने प्रक्रिया सहजीकरण, तेस्रो के हुन्छ भने जो त्यहाँ शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूको डिग्रीको मान्यता र पढ्न जाने विद्यार्थीहरू त्यहाँ पढिसकेपछि पनि बाहिर पढ्न जाने विद्यार्थीहरूलाई पनि समस्या भोगिरहेका छन्। किनभने शिक्षा मन्त्रालयले एनओसी दिनुपर्छ, नो अब्जेक्सन सर्टिफिकेट, यो सर्टिफिकेट नेपालमा मान्य छ भनेर अगाडि बढ्नुपर्ने अवस्था छ। तर हामीसँग संविधान हाम्रो त्यत्रो लचिलो छ, संविधानमा मुस्लिमलाई एउटा क्लस्टर दिएको छ, संविधानले हामीलाई आफ्नो धर्म र संस्कृति अनुसारको शिक्षा दिन सक्ने अवस्था सिर्जना गरेको छ। तर मुस्लिम विश्वविद्यालय एउटा नहुँदाखेरि हामीले त्यो सर्टिफिकेटलाई मान्यता दिने एउटा वैधानिक निकाय कहीँ पनि भेटेनौँ। त्यसैले जसरी बौद्ध विश्वविद्यालय एउटा के हुन्छ भने न्यूनतम एउटा बौद्ध विश्वविद्यालय दर्ता गरियो, त्यो एउटा राम्रो प्रक्रिया हो। त्यसका विद्यार्थीहरू पनि छैनन्,
तर त्यो धर्म र त्यो संस्कृति र त्यो समुदायलाई कमसेकम नेपाल सरकारले रेकग्नाइज गर्यो, तिनको पढाइलाई रेकग्नाइज गर्यो, एउटा हाम्रो लागि पनि खुसीको कुरा हो। त्यही अनुसार नै के गर्नुपर्छ भने मुस्लिम विश्वविद्यालय एउटा मान्यता दियो भने जो हामीसँग पूर्वाधार छ, अहिले सिराजुल उलुमले त्यस किसिमको पूर्वाधार छ, योसँग 150 बिघा जति जग्गा छ, पक्की जग्गा 150 बिघा भयो भने त्यसमा हामीले युनिभर्सिटी बनाउन सक्छौँ। योसँग आफ्नै भवनहरू छ, आफ्नै